धेरै दुःख कष्टमा हुनुभयो भने अनि निरन्तर गर्दा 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 ट्रेकिङ त्यहीसम्म लगेर उहाँ ट्रेकिङ शेर्पा पनि गर्नुभयो। त्यहाँबाट सानो पिक चाड्न थालेँ, पिक चढ्दा चढ्दाखेरि त्यहाँबाट 8000 हिमाल पनि चाड्न थालेँ। चढ्दा चढ्दा उसले चाहिँ के धेरै मेहनत गरेर उसले चाहिँ अहिलेसम्म हिमाल पनि धेरै चाड्न सक्नुभएको छ। अनि जहाँसम्म लाग्छ उहाँ चाहिँ धेरै मेहनती जस्तो लाग्छ, उहाँ यति सफलता भयो भने पनि धेरै खुसी लाग्छ। उसको ह्याप्पिनेस माथि एकदम ठुलो काम गर्ने पुरा उसको चाहिँ ह्याबिट चाहिँ पाल्टिने थियो होइन, किन भन्दाखेरि ऊ पुराइमा पनि अलिकति ध्यान दिने, अलिकति जस यताउता जस स्पोर्टतिर पनि अलिक ध्यान दिने खालको मान्छे चाहिँ उहाँ चाहिँ पहिलादेखि नै भएको जस्तो लाग्छ। एउटा सङ्घर्षशील यात्राको सारथी, हिमालको काक अनि विकर्ताको त्यो चाखले तिखारेको एउटा प्रतिभा जसले अहिले देशको पर्यटन प्रवर्धन, रोजगारी सृजना र समाज सेवाको क्षेत्रमा काम गरिरहेको छ। उहाँले चाहिँ अब पहिला चाहिँ अर्को कम्पनीबाट उहाँले गाइड गरिरहेको थिए र अहिले चाहिँ उसले चाहिँ आफ्नै कम्पनी खोलेर अहिले चाहिँ गाउँका जस गरिबको गरिबी परिवारलाई पनि उहाँको कम्पनीबाट चाहिँ काम दिएर चाहिँ उसले चाहिँ यो ट्रेकिङ र कम्पनी खोलेर चाहिँ एकदम गाउँको लागि चाहिँ एकदम विचार गरेर विकास गरिरहेको छ। पिता आङछिरी शेर्पा र माता आङ्रीको शेर्पाको दोस्रो सन्तानका रूपमा 2034 साल असोज 15 गते जन्मिएका मेङ्माको सुरुवाती समय सङ्घर्षमय बित्यो। सम्भावना र विकर्ता सँगसँगै रहेको सोलुखुम्बु जिल्लाको साबिक नाम्चे गाविस वडा नम्बर 6 ठामो अर्थात् हालको पासाङ लामु नगरपालिका 5 ठामोमा जन्मिएका शेर्पाको विद्यालय तहको पठन पाठन र बालापन गाउँमा बित्यो। पहिलो सगरमाथा आरोही सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको सहयोगमा स्थापित स्कुलमा पढ्ने अवसर नै उनका लागि हिमाल चुम्ने हौसला बन्यो। एडमन्ड हिलारी र तेन्जिङ नुर्केको स्कुलमा पढेको कारणले पहिला म बच्चादेखि नै मेरो सोच चाहिँ तेन्जिङ र हिलारी चाहिँ पहिलो एभरेस्ट चढेर त्यसपछि स्कुलहरू निर्माण गरेकोले गर्दाखेरि मेरो पहिला म स्कुलको लाइफमै मेरो सोचाइ चाहिँ म सगरमाथा चाहिँ चढ्छु भन्ने मेरो एकदमै सोचाइ थियो। सँगसँगै पारिवारिक गर्जो टार्न याक धपाउनु उनको बालापनको बाध्यता थियो। सगरमाथाको काखमा पुग्ने र टोलाउने काम धेरै पटक गरेका शेर्पाले बाबुसँगै स्थानीयको नाताले लोकल गाइडसम्मको काम सानै उमेरदेखि गर्थे। गाउँमा केही सम्भव नदेखेपछि शेर्पा सन् 1998 परिवारको कमजोर आर्थिक स्थिति सुधार्न र दुई बहिनीलाई शिक्षित बनाउन भन्दै साथीभाइको साथ लागेर काठमाडौँ हानिए। दुई बहिनीलाई उच्च शिक्षा दिलाउनकै लागि काठमाडौँमा सङ्घर्ष गर्न भित्रिएका थिए मिङमा। कोलाहल सहर अनि फगतको भिड, उनी एक्लै जुरुक्कै उठ्ने अवस्था थिएन। काठमाडौँ उनका लागि सङ्घर्ष सिकाउने थलो बन्यो। 1998 अगस्तमा चाहिँ काठमाडौँ आएको थियो अनि त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भयो, काम खोज्न एकदम गाह्रो भयो, आफूले मान्छे चिन्दैन थियो। समस्यामा पनि सकारात्मक सोच्ने शेर्पाका लागि यी यावत समस्या र अभाव सामान्य जस्तै थिए।
सन् 1998 अक्टोबरतिर एसियन ट्रेकिङ कम्पनीमा आबद्ध भएपछि भने शेर्पाको काठमाडौँ आउ जाउत बाक्लियो। अक्टोबरको सुरुवाती साता शेर्पाको पाइला गृह जिल्ला अर्थात् सगरमाथातर्फ मोडियो। शिखर चढ्ने पहिलो प्रयास शेर्पाले पहिलो अवसरमै 8,000 मिटरको उचाइ चुमे। थप उचाइ आरोहण दलका सदस्यको स्वास्थ्यका कारण सम्भव नभए पनि सगरमाथाको उच्च शिखर चुम्ने हिम्मत र साहसबाट उनी कति पनि विचलित भएनन्। शेर्पा 1999 दोस्रो पटक रसियन पर्वतारोहीसँग सगरमाथातर्फ हानिए। यो पटक तिब्बत मोहडाबाट उच्च शिखर चुमेका शेर्पा भन्दै थिए, यो सुरुवात मात्रै हो, अझै केही खास गर्नै बाँकी छ। 99 चाहिँ म शिखर चुम्दाखेरि मैले जे सोचेँ त्यो चाहिँ सफल भयो भनेर चाहिँ म एकदमै खुसी भएको थियो र अहिले पनि म आफूले सोचेको जस्तो काम चाहिँ सक्सेस भइरहेछ, त्यसैले म चाहिँ अहिले पनि एकदमै खुसी छु। म गाउँघरका युवाहरूलाई चाहिँ रोजगार दिनु पाएको छ, जुन गाउँको मान्छेले पनि मलाई एकदमै माया गर्नुहुन्छ। यसपछि पर्वतारोहीसँगको हिमचिम र साथले निरन्तरता पाइरहेको छ। दर्जनौ पटक शिखर चुमेका शेर्पाको शिखर यात्रा अझै निरन्तर छ। आफूसँगै पाहुना पर्वतारोहीलाई शिखर चुमाउनु पर्ने जिम्मेवारी बोकेका शेर्पा जति बेला बीचबाटै फर्किनु पर्थ्यो त्यति बेला पर्वतारोही दलका सदस्यको स्वास्थ्य समस्या कारक बन्थ्यो। शिखर यात्रालाई निरन्तरता दिइरहेका मिङमा शेर्पाले सञ्चारकर्मीको रूपमा पनि 4 सफल आरोहण गरिसकेका छन्। सन् 2008 एभेन्युज खबरसँग जोडिएर हिम यात्रासँगै सञ्चार कर्म गरिरहेका शेर्पाको सगरमाथासँगको नाता झन प्रगाढ बन्दैछ। सञ्चार मिडिया समाजको ऐना हो, म पनि यही क्षेत्रमा छु र पत्रकार महासङ्घका लोको सुतै सगरमाथाको शिखरमा। नेपाल माउन्टेन एसोसिएसनको सदस्यका रूपमा समेत 3 सफल कार्यकाल पुरा गरेका शेर्पा सन् 2002 अन्त्यतिर वैवाहिक बन्धनमा बाँधिएका थिए। दोलखा रोवालिङ निवासी नवाङ डोमा शेर्पासँग विवाह गरेका मिङमाका 1 र 1 छन्। लामो अनुभव र सङ्घर्षको सिकाइ बटुलेका शेर्पासँग अहिले क्लाम्बालय ट्रेक एन्ड एक्सपेडिसन नामक कम्पनी छ। आफैले खास केही गर्नुपर्छ भन्ने सोचले सन् 2015 जनवरीबाट कम्पनी स्थापना गरेका मिङमाले 30 प्रत्यक्ष रोजगारी दिएका छन्। आफूले काम खोज्दा बेहोर्नु परेको दुःख र पीडा गाउँलेका लागि नहोस् भनेर स्थानीयलाई नै रोजगारीमा प्राथमिकता दिने गरेको शेर्पा गाउँलेलाई सर सहयोग गर्न पनि उत्तिकै सक्रिय छन्। युवा रोजगारको सन्दर्भमा चाहिँ मिङमा दाइले चाहिँ नि क्लाइम्बालय ट्रेक्स एन्ड एक्सपिडिसनको मार्फत त्यस कम्पनी मार्फत चाहिँ नि उहाँहरूले कम्तीमा 20-30 वार्षिक रूपमा चाहिँ नि हाम्रो स्पेसियली पिछडिएका समुदायबाट चाहिँ नि
स्पेसियली हिमाल आरोहणका लागि चाहिँ उहाँहरूले वार्षिक रूपमा चाहिँ रोजगार सिर्जना गरेर सिर्जना रोजगारी दिइरहनु भएको छ। यो एकदमै उल्लेखनीय छ, किन भन्दाखेरि यो स्पेसियली यो दुईवटा पाटोमा हिँड्न सकिन्छ। एक त हाम्रो शेर्पा समुदाय स्पेसियली जो चाहिँ हिमालसँग नजिकबाट चाहिँ नि हिमाल र शेर्पा भनेको एक अर्काको पूरक भइरहेको अवस्थामा अहिले चाहिँ के भइरहेको छ भने ठिक्क उल्टो भइरहेको छ। अहिले चाहिँ नि शेर्पाको संलग्नता हिमालमा कमी भइरहेको अवस्थामा या घट्दै गइरहेको अवस्थामा चाहिँ नि मिङ्मादाईहरूको यो कम्पनीले चाहिँ नि स्पेसियली सगरमाथा क्षेत्रकै त्यसमध्ये पनि ठमिचो क्षेत्रबाट चाहिँ नि उहाँहरूले युवाहरूले चाहिँ नि प्रोत्साहन गरी वार्षिक रूपमा चाहिँ नि तपाईँको मौका नपाएको युवाहरूलाई चाहिँ नि मौका दिइकन रोजगारी दिइरहनु भएको छ। हामीले दुई पाटोमा हेर्नु, एउटा चाहिँ सामुदायिक तथा सांस्कृतिक संरक्षण तथा सम्वर्धनमा उहाँको उल्लेखनीय योगदान छ। जस्तै यो गुम्बाहरूको पूजाको लागि यो जुन उहाँले गर्नुभयो त्यो एकदमै उल्लेखनीय छ। त्यसै गरी यो सामाजिक पाटोमा चाहिँ तपाईँको यो कम्युनिटी सेन्टर भनेको चाहिँ एउटा गुम्बाको लागि मात्रै होइन, यो हाम्रो खुम्बु क्षेत्रमा चाहिँ यो पहिलो कन्सेप्ट नै हुनुपर्छ। सायद सबै कार्यक्रम चाहिँ यो एउटा भवनमा हुन सकोस्, सञ्चालन होस्, चाहे त्यो गुम्बाको होस्, चाहे त्यो सरकारी मिटिङ या कन्फरेन्स जेसुकै होस्, एउटै ठाउँमा गरौँ। गाउँलेको तपाईँको चाडपर्व या बिहे भोज भतेर जे भयो भने त्यो कम्युनिटीमा चलाउँ भन्ने चाहिँ कन्सेप्टको अनुसार उहाँहरूले जुन योगदान पुर्याउनु भयो त्यो एकदमै सराहनीय छ। लामो समय सङ्घर्षमा बिताएका शेर्पाले सन् 2014 हिम पहिरोका कारण आफ्ना बुबा गुमाए। जीवनका सबै सङ्घर्ष जायज मानेका